सो अ, सर्वप्रथम आज यहाँ बौद्ध धर्म परिचय समाजले आयोजन गर्नुभएको जुमद्वारा धर्म प्रवचनको लागि उपस्थित हुनुभएको सम्पूर्ण दर्शकबिनहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। दर्शकले अब हामी धर्म प्रवचन चाहिँ सुरु गर्छौँ। पहिला चाहिँ हामी सबैले पूर्व अभ्यास अनि राम्ररी गर्नुपर्छ। त्यो कारणले हामी सबैले पूर्व अभ्यास गरौँ। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धास्सा बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि सांगे जुदों जुगे जुनां लां चांजों बादों दाने gyozong je daye chushe tebe tsona dola benje sangye jo bara jo sangye jo dong zuge jo na chanjo bado dane gyozong je daye chushe geben tsona dola benje sangye jo bara sangye jo dong zuge jo nam la chanjo bado dane gyo 다예 주신 개변 손안개 조란 편지를 상계 조마라 심제 담제 대화단 대비 교단 덴버는 주제 심제 탐제 동아다 동아하게 교단 제거는 심제 단제 동아 매변 대화단 맨다원 주제 심제 단제 니린 자단 니단 다뇽라네 바란 주런지 펜데 존네 덴반다 징징 덴쟁게부 담제공 르제글라 데게 중웬네 상겐 덴반 게교런지 올랐어. आजका धर्म प्रवचन चाहिँ अनि सातौं श्रृङ्खला हो। त्यसको अनि शीर्षक चाहिँ आजको शीर्षक चाहिँ बौद्ध धर्मको प्रवेश द्वार शरणगमनको व्याख्या भनेर चाहिँ यो विषयमा चाहिँ भन्ने हो। अब आजका अनि विषय चाहिँ यसरी राख्नुपर्ने कारण चाहिँ के हो भन्ने हो भने अस्ति हाम्रो पाँचौं
श्रृङ्खलामा चाहिँ हामीले सार्थक मानव जीवन पाएर हामीले अनि यस्तो मौका राम्रो बेलामा चाहिँ अनि बुद्ध धर्ममा लाग्नुपर्छ भनेर चाहिँ भन्नुभएको थिए। त्यस्तै गरेर श्रृङ्खला त्यो छोटौँ श्रृङ्खलामा मृत्यु अनित्यको विषयमा अनि भनेर मृत्यु अनित्य भावना गरेर धर्ममा प्रवेश विधि भन्ने त्यो अनि प्रवचन गर्नु बेलामा अनि हामीले मृत्यु अनित्यको विषयमा भावना गरेर अनि धर्ममा प्रवेश गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थिए। त्यस्तै गरेर अनि अस्ति दैनिक ध्यान अभ्यास गर्ने विधि भनेको त्यो विषयमा चाहिँ भन्नु बेलामा अनि हामीले अब त्यसमा पूर्व अभ्यास मूल अभ्यास अन्तिमको अनि प्रार्थना गर्ने गरेर अभ्यास 3 छ है। हुनु त त्यसमा चाहिँ एक दिनमा 6 प्रकारको अनि त्यो विषयमा दैनिक अनि अभ्यास गर्ने विषयमा चाहिँ भन्नुभएको छ। बिहान उठ्ने बेलाको अभ्यास ध्यान अभ्यास गर्ने अनि मुख धुने बेलामा ध्यान अभ्यास गर्ने अनि त्यो धर्मको अनि त्यो अब मूल भनौँ अब धर्ममा ध्यान अभ्यास गर्नु बेलामा अनि ध्यान कसरी गर्नुपर्छ भनेको विषयमा त्यसमा चाहिँ 3 पूर्व अभ्यास मूल अभ्यास अनि अन्तिमको अभ्यास। अब मूल अभ्यासको बेलामा चाहिँ अनि हामीले अनि आफ्नो गुरुले अनि पढाउनु भएको सिक्नु भएको अनि ध्यान अभ्यासहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनेको थिए। अब त्यसमा चाहिँ आज मैले अब तपाईहरुलाई हो त्यस्तो मूल ध्यान अभ्यास गर्नु बेलामा चाहिँ हामी बौद्धको एउटा बौद्ध भएको कारणले बुद्धको शिष्य भएको कारणले हामीले शरण गमनको ध्यान अभ्यास चाहिँ गर्नुपर्छ भनेर अनि आज मैले तपाईहरुलाई यो सिकाउँदै छु। त्यसको विषयमा आगम व्याख्याहरू गर्दै छु है। त्यसो कारणले अनि यहाँ चाहिँ यो 3टा चाहिँ तपाईहरुले नबिर्सिनु। मैले अघि भने नि सार्थक मानव जीवन पाएको कारणले बुद्ध धर्म गर्नुपर्छ भन्ने। फेरि दोस्रोमा चाहिँ मृत्यु अनित्यको विषयमा भावना गरेर धर्ममा प्रवेश गर्नुपर्छ भन्ने। अनि अहिले मैले भन्ने नि मूल अभ्यासको बेलामा हामीले बौद्ध धर्म गर्नुपर्छ भने त्यो 3टालाई सिमेटेर त्योद्वारा मैले आजका यो अनि के भन्छ विषय आजका शीर्षकमा चाहिँ यो राखेको छ। अब यो कसरी हो भनेदेखि आज पहिला यो भन्यो नि सार्थक मानव जीवन पाएर भावना गर्ने र मृत्यु अन्यथा भावना गरेर अनि धर्ममा प्रवेश गर्नुपर्छ भन्नु नि। अब धर्ममा प्रवेश गर्छ भने धर्ममा धेरै किसिमको धर्म हुन्छ। अहिले हामी यहाँ चाहिँ बुद्ध धर्ममा बौद्धको धर्ममा प्रवेश गर्नुपर्छ भनेर चाहिँ भन्दैछु। यदि बौद्ध धर्ममा प्रवेश गर्नुपर्छ भनेदेखि त्यो प्रवेश गर्नु बेलामा द्वार चाहिँ के हो? हामी एउटा कोठा भनौँ एउटा समाजहरू त्यस्तो अनि घरतिर अनि समाजको त्यो जग्गातिर या हामी एउटा गुम्बाको भित्र या हामी यो के भन्छ त्यस्तो अब त्यो घरमा जाँदाखेरि एउटा ढोका जस्तो हुन्छ नि
गेट भन्छ नि, गेट द्वार हो। त्यही दोस्तो बुद्ध धर्ममा प्रवेश गर्नु बेलामा एउटा गेट दोस्तो अनि द्वार चाहिँ के हो भन्नेदेखि शरण गमन हो भनेर चाहिँ हामीले पहिला यो जानकार हुनुपर्छ। त्यो कारणले आज हामी के को विषयमा भन्दैछौँ भन्नेदेखि यदि हामी बौद्ध धर्ममा प्रवेश गर्ने हो भनेदेखि हामीले कसरी प्रवेश गर्ने भनेदेखि शरण गमनको द्वारा, शरण गमनद्वारा। शरण गमनमा पनि धेरै किसिमको हुन्छ, आफ्नो आफ्नो धर्ममा शरण गमन पनि हुन्छ। तर अहिले यहाँ चाहिँ बुद्ध स्वयंले भनेको दोस्तो बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भनेर भन्नुभएको छ। त्यस्तै गरेर चन्तिकृतिले तवठक्प चन्तिकृतिले भने सङ्गे छोदाङ गिन्दिने थर्पद्यपा नम्की क्यप भनेर चाहिँ बुद्ध रत्न, धर्म रत्न अनि सङ्घ रत्न, त्यो त्रिरत्न चाहिँ जो व्यक्तिले मोक्ष प्राप्त गर्नु चाहेको छ, अब मोक्ष भनौँ, जो व्यक्तिले संसारको सर्व दुःखदेखि मुक्ति भएर है अन्तिमको परम सुख प्राप्त गर्नु चाहेको व्यक्तिहरूले अनि यदि यस्तो हो भनेदेखि त्यो व्यक्तिले कसलाई अनि मान्नुपर्छ, कसलाई अनि शरण कसको कहाँ कसकोमा शरण गर्नु कसा शरणमा जानुपर्छ भन्नेदेखि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न तीन त्यो त्रिरत्नमा अनि त्यो त्रिरत्नको शरणमा जानुपर्छ। त्यो त्रिरत्न चाहिँ यस्तो व्यक्तिहरूलाई अनि सर्व दुःखदेखि मुक्ति दिनु सक्ने अनि शरणीय हो भनेर चाहिँ भन्नुभएको छ। सांगे छु त गिन्दिनी थार्प द्वेपा नम्की क्यो भनेर चाहिँ त्यसो कारणले अहिले यहाँ शरण गमन भन्ने चाहिँ के को शरण गमनको विषयमा भनेदेखि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नमा सद्न रत्नको शरणमा जाने त्यसको अनि शरण गमनको विषयमा चाहिँ भन्दैछ। यो धेरै अनि महत्त्वपूर्ण हो अहिले मैले भनेको त्यो है। अब यहाँ यदि हामी अनि के अरे शरण गमनको ध्यान अभ्यास गर्नुपर्छ, गर्ने हो भनेदेखि मैले अस्ति नै भनेको थियो है, हामी यो 21 शताब्दीको अनि बौद्धहरूले अन्धविश्वासले अनि जाने होइन, एउटा कारणद्वारा यो एउटा के अरे विवेक बुद्धि त्यो द्वारा चाहिँ हामीले जानुपर्छ। त्यसो कारणले बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्न, त्रिरत्नलाई तुरुन्त शरण गमन चाहिँ गर्ने, त्यसको ध्यान अभ्यास गर्ने होइन। पहिला शरण गमन गर्नेको विषयमा एउटा सर्वज्ञान प्राप्त भएर गर्नुपर्छ। त्यसो कारणले शरण गमनको विषयमा दुई हुन्छ, शरण गमनको व्याख्या र शरण गमनको ध्यान अभ्यास। त्यसो कारणले पहिला शरण गमनको व्याख्यामा अनि पढेर चिन्तन गरेर अनि के अरे जानकार गरेर
जानकार भएर अनि त्यसपछि चाहिँ अनि अभ्यास ध्यान अभ्यासमा अनि लाग्ने प्रवेश गर्ने त्यसो कारणले अब शरण गमनको ध्यान अभ्यास र त्यो द्वारा अनि हामीले छाक गर्ने ढोक्ने त्यस्तोहरू आगम वाक्यहरू हामी भविष्यमा दिने यो हाम्रो यो के भन्छ उद्देश्य भनौँ भविष्यमा दिने भनेर विचार छ तर त्यसको अगाडि यो पूर्ण रूपले यो शरण गमनको विषयमा हामीले जानकार गर्नु पर्यो पढ्नु पर्यो त्यसको शिक्षा ज्ञान प्राप्त गर्नु पर्यो त्यसो कारणले आज यहाँ चाहिँ शरण गमनको विषयमा व्याख्या गर्ने हो के अरे परिचय गर्ने हो त्यसो कारणले अनि सबैले ध्यान दिनुस् अब यहाँ छ तपाईहरुले यो हेर्दै गर्नुस् है नाङचुङ मोटुले सेन दुम्बा बौद्ध धर्मको प्रवेश द्वार शरण गमनको व्याख्या भनेर चाहिँ यहाँ छ है अब त्यसमा अनि मैले अब यसो गरौँ समय खेरो नहुनुको लागि मैले चाहिँ त्यो तिब्बतीमा चाहिँ पढ्छु अनि त्यसको अनि नेपालीमा चाहिँ अनुवाद घिसे अनि निचोलाले पढ्छ तपाईहरु त्यो चाहिँ सुन्नुहोस् नबसाङगे छेसम टेम्बलन जुबे गो क्याम्रु शेपालाङा क्याम्रु फेयन्दाङ क्याम्रु ग्यु क्याम्रु युल क्याप्सु ड्रेवे छुल क्याम्रु लाप्चा हो भनेर 5 यो चाहिँ पढ्नुस् नेपालीमा बौद्ध धर्म अथवा शासनको प्रवेशद्वार शरण गमनको व्याख्यामा 5 1 शरण गमनको अनुशंस 2 शरण गमनको हेतु 3 शरण गमनको विषय 4 शरण गमनको विधि तथा 5 शरण गमनको शिक्षा गरी यी 5 बुँदाहरू हुन् अब यो 5 मा मैले अलिकति व्याख्या गर्छु है यहाँ छ नि बौद्ध धर्म भनौँ बौद्धको शासन त्यसमा प्रवेश गर्ने द्वार त्यो चाहिँ के हो भनेदेखि शरण गमन हो त्यो व्याख्या गर्दा 5 भनेको छ नि त्यो 5 मा पहिला चाहिँ के रहेछ भनेदेखि शरण गमनको अनुशंसा भने चाहिँ शरण गमनको अनि शरण गमन गर्यो भने शरण गमन अभ्यास गर्यो भनेदेखि लाभ के हुन्छ फाइदा के हुन्छ भनेको विषयमा दोस्रोमा चाहिँ शरण गमनको विषय भने चाहिँ मारे दोस्रोमा चाहिँ शरण गमनको हेतु भने चाहिँ शरण गमन गर्नु बेलामा त्यो शरण गमन आउनुको लागि पहिला केही न केही हेतु र प्रत्ययहरू चाहिन्छ नि हो त्यसको विषयमा है तेस्रोमा चाहिँ शरण गमनको विषय भने चाहिँ शरण गमन कसलाई गर्ने है कसलाई कस के अरे के कोमा शरण गमन गर्ने त्यसको विषयमा है चौथोमा चाहिँ के आउँछ भनेदेखि शरण गमन गर्ने विधिहरू कसरी शरण गमन गर्ने भने त्यसमा अब त्यसमा बुद्ध धर्म सङ्घरत्नको ज्ञान गुणहरू अनि थाहा भएर अनि गर्नुपर्छ त्यसको विषयहरू आउँछ पाँचौँमा चाहिँ शरण गमनको शिक्षा भनेको छ शरण गमन लिइसकेपछि अनि हामीले के गर्नु हुन्छ के गर्नु हुँदैन त्याग्नु पर्ने पालन गर्नुपर्ने त्यसको विषयमा हुन्छ त्यो गरेर 5 अब त्यसमा हामी एक एक गरेर जाउँ थाङबुन्नी दिलचो गेयोबाते नवसाङ्गेबर छुबता निबा नङबे दोबा थामचे तेंचबा सुमंगो सब लेगी दिवानम सेबर गेवा सोनम ग्याचम्बो देला तो सब ngaba mida मिमेंग नेबे मिसुपा
ठुबा न्यसोंदो मेतोवा दुबच्चे सबै तेन्तमी जोवा गेबा न्युर्दो छाङ गेवा भनेको छ अब यसमा नेपालीमा पढ्नुस् पहिलोमा मूल 8 प्रकारका हुन्छन्। 1. बौद्ध धर्मावलम्बी अन्तर्गत पर्ने। 2. सम्पूर्ण बौद्ध शीलहरू आदरको भूमिका निभाउँछन्। 3. पहिला गरेका सबै कर्मको आवरणहरूलाई क्षय पर्दछ। 4. तत्काल अपार पुण्य सञ्चय गर्दछन्। 5. मनुष्य र अमनुष्यहरूबाट हानि पुर्याउन सकिन्न। 6. दुर्गतिमा पतन हुँदैन। 7. चिताएको सबै अर्थहरू सिद्ध हुन्छ। 8. शीघ्र नै बोधि लाभ गर्नेछ। ओ अब यसमा पहिला चाहिँ अब यसमा व्याख्या गर्छु है व्याख्या गर्छु पहिला चाहिँ के हो भनेदेखि पहिलो चाहिँ बौद्ध धर्मावलम्बी अन्तर्गत पर्ने भनेको चाहिँ अब यो चाहिँ थाहा हुनुपर्छ हामी बुद्धको शिष्य र बौद्धलम्बी हुने र नहुने यो बौद्धलम्बी हो यो बौद्धलम्बी होइन म बौद्धलम्बी हो उहाँ होइन यसरी बौद्धलम्बी हो र होइन भने चाहिँ कसरी हामीले अनि थाहा हुन्छ भनेदेखि बुद्ध धर्म त्रिरत्न भनौँ त्रिरत्नलाई मनभित्रदेखि आस्था भएर उहाँको शरणमा गएर चाहिँ म त्रिरत्नलाई शरण गमन गर्छु भन्ने हो त्यस्तो ज्ञान भनौँ गुण भनौँ त्यस्तो अनि प्राप्त भयो भने त्यो व्यक्ति चाहिँ बौद्धलम्बी भनौँ बौद्ध भन्ने चाहिँ हो त्यसो कारणले यहाँ यसरी भन्नुभएको हो नवसाङ गेपर छुपा भन्ने त्यो के अरे बौद्ध धर्मावलम्बी अन्तर्गत पर्ने भनेपछि यो हो त्यसो कारणले यदि अनि हामीलाई अनि शरण गमन बौद्ध त्रिरत्नपाती शरण गमन छैन भनेदेखि हामी बौद्ध हुँदैन त्यसो कारणले बौद्ध हुने र नहुने चाहिँ बाहिर त्यो के भन्छ झन्डा राखेर अनि हुने होइन अनि आफ्नो घरको भित्र बुद्धको अनि मूर्तिहरू फोटोहरू राखेर हुने होइन आफ्नै मनको भित्र त्रिरत्नपाती शरण गमन हुनुपर्छ यो चाहिँ एउटा हो दोस्रो लाभ चाहिँ के छ भनेदेखि दोस्रो लाभमा चाहिँ सम्पूर्ण बौद्ध शीलहरूका आधारको भूमिका निभाउनु छन् भनेको छ त्यो धेरै त्यो हो नि अब हाम्रो बौद्धको शील भन्यो भनेदेखि यो अस्ति मैले भनिसकेँ नि कङ्ग्युरको विषयमा भन्यो नि त्यो अब कङ्ग्युरको भित्र है अनि कङ्ग्युरको भित्र हाम्रो अनि विनय भन्ने धर्म विनय धर्मको भित्र चाहिँ विनयको शीलहरू छन् अब त्यसमा पनि उपासिकाहरूको शील हुन्छ त्यस्तै गरेर त्यो रब्जुङ यो किचुलको शील भन्ने केलोङ भिक्षुको शील भन्ने त्यस्तो भिक्षुनीको शीलहरू हुन्छ त्यो मात्र होइन कि महायान अनि धर्ममा पनि बौद्ध धर्ममा पनि अनि बुद्धिसत्वको शील भनेर त्यस्तो हुन्छ है त्यो मात्र नभएर फेरि बौद्धको अनि तन्त्र अनि अरू छ तन्त्रको अनि त्यो धर्महरू छ त्यो भित्रमा पनि तन्त्रको शील भनेर चाहिँ छ अब जोस विनयको शील अनि बुद्धिसत्वको शील अनि तन्त्रको शील भनेर चाहिँ त्यस्तो शीलहरू छ
अब यहाँ हामीले के थाहा हुनुपर्छ भनेदेखि यदि हाम्रो मनको भित्र त्रिरत्नपाती अनि शरण गमन छ भने त्यो शरण गमन भएको कारणले हामीले अघि भनेको बौद्धको शिलाहरू सबै प्राप्त गर्नु सक्छ। यदि हाम्रो मनको भित्र अनि त्रिरत्नपति शरण गमन छैन भनेदेखि जति बौद्धको शिलाहरू लिनु गएर भन्ने प्राप्त हुँदैन। हो त्यसो कारणले अनि शरण गमन भयो भनेदेखि यो लाभ हुन्छ भनेको दोस्रोमा चाहिँ है। अब त्यसपछि अरे यदि अनि यहाँ एउटा कुरा चाहिँ जानकार गर्नुपर्ने अनि त्रिरत्नपाती अनि शरण गमन भयो भनेदेखि अनि अघिको शिलाहरू बौद्धको शिलाहरू प्राप्त हुन्छ भन्यो नि। अनि बौद्धको शिलाहरू प्राप्त भएदेखि के फाइदा छ भनेदेखि अब त्रिशिक्षाको विषयमा आउँछ। बौद्धको शील छ भनेदेखि अनि बौद्धको समाधि शिक्षा बौद्धको शील शिक्षा प्राप्त भएदेखि त्यो द्वारा बौद्धको समाधि शिक्षा चाहिँ प्राप्त हुन सक्छ, नत्र सक्दैन। बौद्धको समाधि शिक्षा प्राप्त हुन सक्यो भनेदेखि बौद्धको प्राज्ञा शिक्षा प्राप्त हुन सक्छ, नभई हुँदैन। बौद्धको प्राज्ञा शिक्षा प्राप्त भयो भने त्यो प्राप्त शिक्षाद्वारा अनि यो संसारको दुःखको मूल जरादेखि नै अनि त्याग्न सक्छ। त्यो भएदेखि अन्तिममा परम सुख भनौँ, मोक्ष भनौँ, बुद्ध भूमि भनौँ, त्योहरू प्राप्त छ। त्यसो कारणले बौद्धको शीलहरू धेरै महत्त्वपूर्ण हो, बौद्धको शील। त्यस कारणले बौद्धको शील त्यो प्राप्त हुनुको लागि शरण गमन बौद्धको शरण गमन चाहिँ चाहेको हुन्छ। हो त्यो फाइदा भन्ने चाहिँ। अब त्यसपछि तेस्रो फाइदा के छ शरण गमनको? तेस्रो फाइदामा चाहिँ यसरी भन्नुभएको छ, पहिला गरेको सबै कर्मको आवरणहरूलाई छाया पर्दछ भनेको छ। यो पनि हो के अरे कङ्ग्युरको भित्र साङ्ग्य यन्थे समीख्याप छेगे यन्थे समीख्याप किन्द्रिय यन्थे समीख्याप समीख्यापलाई थेचेपे नम्बर मेबा समीख्याप भनेको छ। त्यसो कारणले ज्ञान गुणमा सर्व ज्ञान गुण प्राप्त भएको बुद्ध त्यसै गरेर धर्म सङ्घ रत्नहरूलाई शरण गमन गर्यो भनेदेखि त्यो कृपाले है त्यसको शक्तिले अनि आफ्नो पहिला आफूले गरेको सर्व कर्मको आवरणहरू छाया हुन्छ भनेको छ। यो एउटा हो है। अब त्यसपछि 14मा फाइदा के भनेको छ भनेदेखि सोनम ग्याचुम बुद्धि लाग्दो सोक्पा भनेर चाहिँ तर्काल अपर पुण्य सञ्चय गर्दछन् भनेको छ नि। त्यो चाहिँ कस्तो हो भनेदेखि फेरि कङ्ग्युको भित्र पनि भन्नुभएको छ है। सनम देम्बे मी सम्पन्नम क्या डुप भनेर छ। त्यसो कारणले यो के भनेछ भनेदेखि त्रिरत्नमा बुद्ध रत्न र के अरे त्रिरत्नलाई शरण गमन गर्यो भने आफूले धेरै पुण्यहरू कमाउँछ है। पुण्यहरू धेरै कमाउँछ, त्यो चाहिँ एउटा लाभ। अब पुण्य कमायो भने के लाभ हुन्छ भनेदेखि त्यसको कारणले के हुन्छ भनेदेखि त्यसको कृपाले 3 गुण हुन्छ, 3 फाइदा। त्यो चाहिँ 5 र 6 र 7। अब 5औँमा चाहिँ के भन्नु छ भनेदेखि
मनुष्य र अमनुष्यहरू बाट हानि पुर्ने हुनु सकिन्न। त्यो हो। आफूलाई धेरै पुर्ने भयो भनेदेखि आफूलाई त्यो पुर्नेको एउटा शक्ति हुन्छ नि। त्यो पुर्नेको शक्तिले त्यो मनुष्य र अमनुष्यहरूले आफूलाई हान्ने गर्नु सक्दैन है। त्यस्तो एउटा अनि हुन्छ। त्यो चाहिँ एउटा हो। त्यो मात्र नभएर छोटोमा गुण के भनेको छ भनेदेखि फाइदा लाभ, दुर्गतिमा अनि पतन हुँदैन हो। पतन भने चाहिँ खसेको है। अब यहाँदेखि केही सामान खस्यो भनेदेखि पतन भन्छ नि। त्यही जस्तो हामी दुर्गतिमा पतन हुन सक्छ, किनभनेदेखि हामीले धेरै पाप गरेको कारणले। अब बुद्ध त्रिरत्नमा शरण गमन गर्यो भनेदेखि त्यो पापहरू अनि छाया हुन्छ, हटाएर जान्छ। त्यसमाथि धेरै पुण्यहरू कमाउनु बेलामा पुण्य भन्ने चाहिँ एउटा कुशल कर्म हो नि। त्यो कुशल कर्मको कारणले अनि हामी अनि दुर्गतिमा अनि पतन नभएर सुगतिमा चाहिँ अनि जन्म लिन सक्ने त्यो। त्यसो कारणले यहाँ चाहिँ यसरी भन्नुभएको। त्यो सातौँमा चाहिँ के भन्नुभएको छ भनेदेखि चित्तको सबै अर्थहरू सिद्ध हुन्छ। अघि मैले भने नि स्वनम देम्बे मी सम्बन्धम ज्ञान रूप भनेर। त्यो धेरै पुण्य भयो भनेदेखि त्यो पुण्यको शक्तिले मनको भित्र केही इच्छाहरू केही चाहेको हुन्छ त्योहरू चाहिँ अनि तुरुन्त प्राप्त हुने त्यस्तो हुन्छ। कोही व्यक्तिहरू धेरै दुःख गरेर भने आफ्नो उद्देश्य आफ्नो चाहेकोहरू इच्छाहरू चाहिँ सफल नहुने हुन्छ रहेछ नि। कोही व्यक्तिहरू चाहिँ तुरुन्त जो मनमा चाहेको चाहिँ इच्छा हुन्छ त्यो सफल हुन्छ रहेछ नि, प्राप्त हुन्छ नि। त्यो कहाँ भर पर्छ भनेदेखि यो पुण्यमा धेरै भर पर्छ। त्यसो कारणले अहिले यो सातौँमा चाहिँ यसरी भन्नुभएको हो। अनि आठौँमा चाहिँ के भन्नुभएको छ भनेदेखि निरुद्ध छाङ्ग्यावा भनेको छ। श्री गरानै सी गरानै अनि बोधि लाभ गर्ने छ भनेदेखि छिटो न छिटोहरू अनि बुद्धता प्राप्त गर्न सक्छ भनेको छ। त्यो एउटा लाभ। यहाँसम्म चाहिँ अनि शरण गमनको 8 अनुशंसा को विषयमा चाहिँ भन्नुभएको हो। अनि यसको विषयमा अलिकति के भन्छ त्यसको महत्त्वपूर्णहरू अलि तल आउँछ। अब यहाँसम्म चाहिँ हामीले यहाँसम्म 8सम्म चाहिँ हामीले मैले भन्ने सकेँ है। अब हामी दोस्रोमा चाहिँ जाउँ। निप क्याम्ड्रु ग्यु निचो ग्यु जिक्थे नि यिन नेपाली ललोना। अब नेपालीमा भन्नुहोस्। दोस्रो शरण गमनको मुख्य हेतु भएर श्राद्ध 2 हुन्। अब त्यसमा भने थे खरवा दङ्गे सँगै दोंगल ग्युदा चेपाला जिबाता थेले के बिन्ने ब कुन्जु सुनो यो यी चेबे तेबा चाहिँ नि यिन शिवर छन तेबा तेला तामे तेबा यी चेबे तेबा मुन्दुकी तेबा चाहिँ सुम यो नेपालीमा त्यो पनि संसार तथा दुर्गतिका दुःख हेतु सहितमा भय हुनु, त्यसबाट रक्षा गर्ने क्षमता त्रिरत्नमा भएको विश्वासका साथ श्रद्धा गर्नु यी 2 हुन्। बृहत रूपमा भन्दा त्यस श्रद्धामा प्रसन्न श्रद्धा, प्रत्यायी श्रद्धा र अभिमत श्रद्धा गरी 3 प्रकारका हुन्छन्। अब यहाँ चाहिँ तपाईहरुले यो चाहिँ थाहा हुनु पर्यो। यहाँ छ नि क्यम्ड्रु भनेर शरण गमनको हेतुमा
अनि के छ रे भनेदेखि बिहा र बिहा र कसा भाइ हो बाहिर अनि अरे बाहिर शर्दा बाहिर शर्दा भाइ भन्ने चाहिँ डर भनेको हो डर भनेको चाहिँ म डर्छ भन्छ नि त्यसलाई भनेको हो अब यहाँ अहिले यहाँ डर भन्ने चाहिँ डर र बिहा भन्ने चाहिँ केलाई भन्छ भनेदेखि यहाँ नेपालीमा भनेको जस्तो अघि परिसक्यो नि हुनु चाहिँ यो हो संसारमा संसार र अनि दुर्गति भन्ने दुई हुन्छ अब संसारको दुःख एउटा दुर्गतिको दुःख भने दुई फेरि संसारको दुःखको हेतु र दुर्गतिको दुःखको हेतु छ नि त्यसो कारणले फल भएको संसारको दुःख र अनि दुर्गतिको दुःख त्यो मात्र नभएर त्यसको हेतु पनि त्यसको हेतुमा चाहिँ अनि क्लेश र अनि क्लेश र अनि त्यो कर्म दुईटा छ है त्यसो कारणले यहाँ हामीले संसारको दुःख दुर्गतिको दुःख त्यो मात्र नभएर त्यो दुईटैको हेतु क्लेश अनि कर्म त्योहरू सबै विचार गरेर अनि आफ्नो मनको भित्र चाहिँ एउटा डर हुने मैले यस्तो दुःखहरू चाहिँ भोग्नुपर्ने हुन्छ रहेछ त्यो दुःख भोग्नुपर्ने पनि त्यसको कारण त्यो कारण क्लेश र कर्मद्वारा रहेछ भनेर त्यो सबै विचार गरेर चाहिँ मनमा डर हुने त्यसले भनेको अहिले है डर भने चाहिँ अनि श्रद्धा भने चाहिँ के हो भनेदेखि त्यस्तो डर चाहिँ भएर त्यसपछि ओहो मलाई म यस्तो डर भयो त्यो डर हुने चाहिँ अनि खास यो संसार र अनि दुर्गतिको दुःख र हेतुहरूको हो त्यसो कारणले म त्यहाँदेखि मुक्ति हुनु पर्यो भनेर चाहिँ त्यस्तो डरद्वारा डरदेखि मुक्ति हुनेको लागि म के गर्नु पर्यो भनेर चाहिँ अब त्यो मुक्ति दिनु सक्ने अनि स्याहार्ने चाहिँ को रहेछ भनेदेखि बुद्ध धर्म सङ्घरत्न रहेछ भनेर थाहा भएर बुद्ध रत्न धर्म रत्नको ज्ञान गुण शक्तिहरू सबै थाहा भएर चाहिँ उहाँ बुद्ध रत्न धर्म रत्न पाती अनि सर्ने अनि श्रद्धा हो त्यसले भनेको आस्था हो त्यस्तो कारणले यो दुई चाहिँ शरण गमनको हेतु हो भनेको त्यसो कारणले यहाँ तपाईँहरूले के मनमा राख्नुपर्छ भनेदेखि शरण गमनको अनि हेतुमा दुई रहेछ है बिहा र श्रद्धा र डर र श्रद्धा यो डर र श्रद्धा चाहिँ जति राम्रो भएदेखि त्यसको फल शरण गमन राम्रो हुन्छ यो डर र श्रद्धा चाहिँ राम्रो नभयो भने विचार राम्रो नगर्यो भनेदेखि अनि शरण गमन भन्ने त्यति राम्रो हुँदैन त्यसो कारणले त्रिरत्नपाती शरण गमन राम्रो हुनेको लागि यो दुईमा ध्यान दिनुपर्छ अब यहाँ यो के भन्छ डरको विषयमा त ठिक भयो अब यो श्रद्धा भन्नेमा फेरि 3 प्रकारको श्रद्धाहरू छ 3 प्रकारको श्रद्धा है त्यो 3 प्रकारको श्रद्धामा चाहिँ पहिला चाहिँ के हो भनेदेखि यो हो प्रसन्न श्रद्धा भन्ने चाहिँ प्रसन्न श्रद्धा भने चाहिँ कसलाई भन्छ भनेदेखि भन्ने हो भनेदेखि बुद्ध रत्न धर्म रत्न सङ्घ रत्नको ज्ञान गुण थाहा जानकार भएको पछि आफ्नो मन चाहिँ अनि कस्तो हुन्छ भनेदेखि त्यो 3 पार्टी हेर्ने तरिका चाहिँ धेरै अनि राम्रो सफा हुन्छ पानीमा
केही फोहोरहरू भयो भनेदेखि त्यो सफा राम्रो बनाइदेखि अनि त्यो पानी चाहिँ के हुन्छ भनेदेखि सफा पानी हुन्छ नि त्यही जस्तो हाम्रो मनभित्रदेखि बुद्ध धर्म रत्न त्रिरत्नलाई हेर्ने चाहिँ अनि कस्तो हुन्छ भनेदेखि प्रसन्न हुन्छ हो त्यसले भन्छ कि प्रसन्न शारदा भन्छ त्यो हो त्यसपछि प्रत्यय शर्त भन्ने चाहिँ कसोले भन्यो भनेदेखि त्यसो हिचेकी थेबर वा सम्बोध लेबेमा हिचेकी थेबा भने हिचेकी थेबा भने चाहिँ अब म उहाँले विश्वास गर्छु भन्ने शर्तलाई भनेको हो है त्यो हो नि त्रिरत्नप्रति ज्ञान गुण देखेर प्रसन्न भइसकेपछि ल म उहाँ तिनीहरूलाई म अनि विश्वास छ भनेर विश्वास आउँछ नि त्यसले भनेको अब त्यसपछि अभिमत श्रद्धा भन्ने चाहिँ कस्तोले भन्छ भनेदेखि अघि दुई श्रद्धा भएको पछि अनि त्रिरत्नको ज्ञान गुण चाहिँ मलाई पनि अनि पाओस् प्राप्त होस् भन्ने अनि एउटा इच्छा हुन्छ त्यसले भनेको त्यसले भन्छ त्यसले भन्छ अभिमत श्रद्धा भने चाहिँ त्यो हो यहाँ चाहिँ सबैले ध्यान दिनुपर्ने चाहिँ मैले अस्ति नै भनिसक्यो हुनु चाहिँ हामी बौद्धहरू सबैले अनि सर्वधर्मलाई अनि के अरे सर्वधर्मलाई रिस्पेक्ट आधार सम्मान चाहिँ अनि हुनुपर्छ तर मान्ने भने चाहिँ यो धर्म मन नमान भने चाहिँ आफ्नो आफ्नो धर्मले मान्ने हो त्यो दुईमा फरक छ आधार सम्मान र म त्यो मान्छु भन्ने त्यसो कारणले म यहाँ के भन्न चाहन्छु भनेदेखि तेस्रो अभिमत श्रद्धा भन्ने चाहिँ अरू धर्ममा छैन है अरू धर्ममा आफ्नो आफ्नो सर्ने यो के भन्छ अब गड भनौँ क्रिएटर भनौँ अनि त्यस्तो ज्ञान गुण चाहिँ मलाई पनि प्राप्त होस् भने एउटा व्यक्तिले अनि यसरी हुँदैन किनभनेदेखि यो गड क्रिएटरहरूले हामी यो संसारहरू बनाएको हो भन्छ नि सृष्टिकर्ताले बनाएको भन्छ नि त्यसो कारणले बनाएको मान्छे बनाएको त्यो चिज त्यो चाहिँ बनाउने जस्तो हुँदैन है सृष्टिकर्ताले यदि सबै बनाएको हो भनेदेखि त्यो बनाएको चिजहरू चाहिँ पछि सृष्टिकर्ता जस्तो हुँदैन नि तर बौद्ध धर्ममा के भन्नु भनेदेखि बुद्ध स्वयं पहिला हामी जस्तो एउटा ज्ञान गुण नभएको व्यक्ति तर उहाँले दुःख गर्दै गर्दै अनि उहाँ चाहिँ अन्तिममा सर्व ज्ञान गुण भएको अनि सर्ने भएको हो त्यसो कारणले बुद्ध धर्ममा के भन्छ भनेदेखि हामीहरू सबै बुद्ध शाक्यमुनिले बनाएको होइन बुद्ध शाक्यमुनि पहिला हामी जस्तो हो त्यही कारणले बुद्ध शाक्यमुनि पहिला हामी जस्तो एउटा मान्छे हो एउटा व्यक्ति हो उहाँले दुःख गरेर बुद्धता प्राप्त भएको हो यदि त्यो हो भनेदेखि हामी पनि साधारण मान्छे हामी पनि आफूले दुःख गर्यो भनेदेखि बुद्धता प्राप्त गर्नु सक्छ त्यो कारणले बुद्धको ज्ञान गुण पनि हामीले प्राप्त हुनु सक्छ भनेको त्यो हुनुको लागि धर्मको ज्ञान गुण प्राप्त हुनु पर्यो सङ्घको ज्ञान गुण प्राप्त हुनु पर्यो त्यसो कारणले बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न तिनटैको ज्ञान गुणहरू सबै हामी व्यक्तिले यदि दुःख गरेर मेहनत गर्यो भनेदेखि त्यो ज्ञान गुण सबै प्राप्त गर्नु सक्छ त्यसो कारणले ज्ञान गुणहरू प्राप्त गर्छु भन्ने एउटा श्रद्धा हुन्छ नि त्यसलाई भनेको यो के अरे अभिमत श्रद्धा यो चाहिँ अनि बौद्ध धर्ममा चाहिँ छ यो चाहिँ एउटा हो अब सुम्बा तेस्रो सुम्बा क्याप्सु ड्रेबे छुलाङी क्याबिङो सोवा ते क्याप्सु बेबे क्युम छैन तिचुलो
यो चाहिँ पढ्नुहोस्। तेस्रो शरण गमनको विधिमा 2 शरणीय विषयको पहिचान र त्यसमा शरण लिने योग्य भएको कारण। 당분이 군주 솜대 상계다 최다 긴데 군주 솜모스. पहिलो विषय त्रिरत्न अर्थात् बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न हुन्। अब त्यो चाहिँ भन्नु पर्दैन, अघि मैले भनिसक्यो कङ्ग्युरको लुङ र पन्देन दावा ठापाको। अब यहाँ निपा नि भनेको छ। अब निपा चाहिँ दोस्रो चाहिँ धेरै महत्त्वपूर्ण हो। यो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई यदि हामीले शरण गमन गर्छु, उहाँले शरण गमन गर्नुपर्छ भनेदेखि हामीले उहाँ तिनीहरूले शरण गमन गरेर उहाँ तिनीहरूले हामीलाई अनि के भन्छ क्याप्थो वाला गर्छ, रक्षा गर्नु सक्छ कि भनेर के भन्छ एउटा सङ्घ हुन्छ नि र त्यो सङ्घलाई हटाउनको लागि यदि हामीले बुद्ध धर्म सङ्घ रत्नलाई शरण गमन गर्यो भनेदेखि उहाँहरूले पनि हामीलाई रक्षा गर्नु सक्छ, कारण यो हो भनेर चाहिँ अहिले यो भन्नुभएको दोस्रोमा निबने है। अब त्यसमा पहिला बुद्ध शाक्यमुनिले बुद्धले भनौँ बुद्धहरूले यदि हामी बुद्धहरूलाई शरण गमन गर्यो भनेदेखि बुद्धहरूले हामीलाई रक्षा गर्नु सक्छ। कारण के हो भनेदेखि उहाँहरूले रक्षा गर्नु सक्ने ज्ञान गुणहरू छ भनेको। ज्ञान गुणहरू के छ रहेछ भनेदेखि त्यसको कारण 4 भनेको छ यहाँ। सांगेनी थाङ्बो राङ जिग्वा थम्जेले जोवा सेन जिग्वा थम्जेले जोवा थाले केवा कुन थुजी चम्ब नेरे मेबर जुवा फेदा माता थम्जेकी थेन जेवा यिमे क्याप्सु हपा यिन भने। अब यो नेपालीमा पढ्नुहोस्। एक भगवान बुद्ध आफू स्वयं सबै भयबाट मुक्त हुनुभएको, 2 अरूलाई भयबाट मुक्त गराउने उपायमा सिपालु हुनुभएको, 3 सम्पूर्ण प्राणीहरूप्रति भेदभाव र पक्षपात रहित एक समान महाकरुणाको प्रवेश भएको, 4 आफूलाई फाइदा पुर्याउने र नपुर्याउने सबैको कल्याण गर्नुहुने भएकोले बुद्ध रत्न उचित शरणीय हुनुहुन्छ। अब यसमा चाहिँ व्याख्या गर्छु। पहिलो चाहिँ नम्बर 1 मा चाहिँ है। अब पहिला कारण चाहिँ के भन्नु छ भनेदेखि रङ जिपा थम्जेले ठलो भनेको त्यो हामीले बुद्ध रत्नलाई शरण गमन गर्यो भनेदेखि उहाँले हामीले त्यो गर्न सक्छ। कारण एउटा के भनेदेखि बुद्ध रत्नहरू स्वयं उहाँहरू अनि बुद्धहरू अनि भयबाट कसा भयबाट मुक्त भएको छ भनेको छ। यो धेरै हो नि। बुद्ध स्वयं भयबाट मुक्त नभयो भनेदेखि हामीलाई कसरी अनि रक्षा गर्न सक्छ। यहाँ हेर्नु न, हामी चैतन्यतिर यताउता जाँदाखेरि हामीले देख्छ नि 2 मान्छे छाङ खाएर 2टा लोरेर बस्यो भनेदेखि अब एउटा लोर्ने मान्छेले चाहिँ अरू त्यो लोर्ने मान्छेलाई छाङ रक्सी खाएर लोर्ने मान्छेलाई ल मलाई रक्षा गर, मलाई उठाऊ भन्दै उठाउन सक्दैन नि। किन? ऊ आफै लोरेर बसेको छ, अरूलाई कसरी उठाउने। त्यही जस्तो यदि बुद्ध स्वयं अनि दुःखको हेतुदेखि मुक्त भएको छैन भनेदेखि, भयदेखि मुक्त भएको छैन भनेदेखि अरूलाई कसरी, हामीले कसरी अनि मुक्ति दिन सक्छ, रक्षा गर्न सक्छ। त्यसो कारणले बुद्धहरू यस्तो होइन। भयदेखि मुक्ति भइसक्यो, दुःखको हेतुद्वारा मुक्ति भइसकेको हो। उहाँहरूले त्यो मुक्ति भइसकेको शक्ति छ। त्यो कारणले हामीलाई सहयोग गर्न सक्छ, रक्षा गर्न सक्छ भने त्यो। दोस्रो कारणमा के भनेको छ भनेदेखि सेन जिग्वा थम्जुले डोयो थाप्लाई खेबा भनेको छ। दोस्रोमा चाहिँ बुद्धहरू स्वयं मुक्ति भइसकेको मात्र होइन कि उहाँहरू अरू ज्ञान गुण छ। अरू ज्ञान गुण के छ भनेदेखि
सर्व प्राणी अरू प्राणीहरू सबैलाई मुक्ति दिनु सक्ने अरू प्राणीहरू सबैलाई अनि के अरे त्यो मार्ग देखाउनु सक्ने हो सेन्जिबा थम्जेले ट्रोलवे थप्ले के दिनु सक्ने शक्ति चाहिँ छ त्यो मात्र नभएर अरूलाई भयबाट मुक्ति गर्नु उपाय भन्नुपर्छ उपायमा सिपालु सिपालु यो हो है अब यहाँ हामीले यसमा अलिकति म भन्छु देशक चाहिँ कसा देशा चाहिँ गाउँ अनि खसा गाउँ छ सेदाङ चाहिँ अनि खसा तिमिङदी सेदाङ चाहिँ अनि सुर्मे ठेवा चाहिँ तिमु चाहिँ लम्छुङ भनेर बुद्धको बेलामा अनि राग धेरै भएको व्यक्ति गाउँ भन्ने एउटा छ आनन्द हो आनन्द भन्ने अनि धेरै क्रोध भएको व्यक्ति सुर्मे ठेवा चाहिँ खसा अङ्गुली माला भन्ने एउटा व्यक्ति छ अनि तिमुक चाहिँ फक्क लम्छुङ ल खरसा एउटा एउटा फक्क लम्छुङ भन्छ जो लम्छुङ भन्ने एउटा व्यक्ति छ उहाँ चाहिँ तिमु ल खरसा अज्ञान मोह धेरै भएको ओ त्यस्तो गरेर उहाँहरूलाई बुद्धले सिपालु उपाय र सिपालु उपायद्वारा चाहिँ उहाँहरूलाई अनि त्यो के अरे राग अनि रिस अनि मदेखि मुक्ति दिनुभएको छ हो उदाहरण यो हो त्यसो कारणले सेन्जिपा थम्जिलो ड्रेबे थप्ले खेपा भने त्यो मतलब त्यो त्यस अब तेस्रोमा चाहिँ कुलो थुची चम्बो नेरिमाबाट जुगबा भने चाहिँ थुची छम्बो भने चाहिँ महाकरुणा बुद्धको करुणा चाहिँ सागर दोस्तो महाकरुणा हो त्यस कारणले बुद्धको करुणा चाहिँ अनि नेरिङ मेपा भने चाहिँ सम्पूर्ण प्राणीहरू प्रति भेदभाव र पक्षपात रहित एक समान महाकरुणाको प्रवेश भएको हो भनेको छ सबैले एक समानमा हेरेर है हेर्नु सक्ने प्रवेश हुनु सक्ने महाकरुणा उहाँलाई छ भनेको यो पनि धेरै हो नि बुद्ध शाक्य मुनिले ज्ञान गुणहरू भएर सर्व ज्ञान प्राप्त भएर भने यदि महाकरुणा छैन भनेदेखि हामीले सहयोग गर्नुहोस् भन्ने बेलामा उहाँले हेर्दैन नि यहाँ छ नि कोही डक्टरहरू हुन्छ कोही टिचरहरू हुन्छ नि करुणा नभयो भनेदेखि डक्टर र टिचरहरू सबैले अनि यो के भन्छ जनतादेखि यो नेपाल कर्छ बिरामीहरूलाई माया हुँदैन नि जसले पैसा दिन्छ त्यसलाई चाहिँ हेर्छ नि डक्टर भयो भनेदेखि टिचर पनि ट्युसन दिने चाहिँ पैसा कसले दिन्छ ठुलो दिन्छ धेरै दिन्छ त्यसले ट्युसन दिन्छ अरूले दिँदैन नि ज्ञान भएर हुँदैन कि करुणा हुनुपर्छ मनमा त्यसो कारणले यदि हामी बुद्धलाई शरण गमन गर्यो भनेदेखि बुद्धले हामीले रक्षा गर्छ किनभनेदेखि बुद्धले ज्ञान गुण मात्र होइन हामीप्रति अनि महाकरुणा छ भनेको यो त्यसो चौथो फेन्ता मादा थम्चेकी थेन्जेबा भन्ने चाहिँ के हो भनेदेखि चौथोमा आफूलाई फाइदा पुर्याउने र नपुर्याउने अब हामी त्यो के व्यक्तिमा दुईटा हुन्छ नि अब हाम्रो यो सांसारिक सोच धेरै भयो भने के हुन्छ भनेदेखि त्यो व्यक्तिहरूले आफूलाई फाइदा गर्ने हो भनेदेखि त्यसलाई हेर्ने त्यसलाई सहयोग गर्ने आफूले दुःख दिने हो भनेदेखि त्यसलाई वास्तै नगरेर त्यस्तो गर्छ नि तर बुद्धले यस्तो गर्दैन भनेको किनभनेदेखि बुद्धले एकमा सबैले महाकरुणा छ है त्यो भएको कारणले
अब त्यो मात्र होइन खास गरेर एउटा शब्द छ यो दक्षिणयाबल खर्छ सो पार एक समान अँ सो पार एक समान दृष्टि दृष्टि सो पार एक समान दृष्टि भन्ने एउटा ज्ञान छ त्यो त्यो ज्ञान चाहिँ उहाँले पूर्ण रूपमा प्राप्त भइसक्यो त्यही कारणले उहाँलाई यो छैन मेरो हाम्रो मलाई राम्रो गर्ने हो भन्ने अनि के अरे अलिकति आफन्तको सोच र वा अनि यो चाहिँ मलाई दुःख दिने हो मलाई हानि गर्ने हो भनेर खर्च तिमी ड्रालाई शत्रु भन्ने यो मेरो शत्रु हो यो मेरो आफन्त हो भनेर त्यस्तो विचार चाहिँ छैन सबै त्यागि सक्यो त्यसो कारणले हामी बुद्धलाई शरण गमन गऱ्यौँ भनेदेखि उहाँले हामीले सहयोग गर्नुहुन्छ उहाँले हामीलाई अनि रक्षा गर्नुहुन्छ भन्ने कारण त्यो अब यो चार कारणलाई राम्ररी विचार गर्नु त तुरुन्त हाम्रो मनमा चाहिँ हामीले यदि बुद्धलाई शरण गमन गर्यो भनेदेखि उहाँले हामीलाई सत्य नै त्यो सहयोग र अनि रक्षा गर्नु सक्छ भनेर चाहिँ अनि त्यो सोच हुन्छ हो या त खेच्छ महत्त्वपूर्ण चाहिँ यो अब दोस्रो धर्म छे कुन्जो ने क्या गोदेन दा लामदेङ हिम्बाथाङ दिछे धर्मरत्न भन्नाले वास्तविक शरणीय निरुत सत्य तथा मार्ग सत्य दुई हुन् त्यो अब यहाँ चाहिँ थाहा हुनु पर्यो क्याप्ङ भन्ने छ नि क्याप्ङ भन्ने छ यसको विषयमा म पछि भन्छु अब किन्दु कुन्जो नि छे कलम ग्युल देम्बे क्याप डुबे ठोलाना मेपा हिम्बे क्याप सुबेपा हिन भन्ने चाहिँ त्यसो सङ्घरत्न भन्नाले निरोध तथा मार्ग यी दुई धर्म आफ्नो चित्त सन्ततिमा विद्यमान भएकोले शरण सिद्ध गराउन अनुत्तर सहयोगी हुनुहुन्छ त्यसकारण सङ्घरत्न पनि उचित शरणीय हुन् यहाँ अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यहाँ सबैले ध्यान दिनुहोस् बौद्ध धर्ममा अनि शरणीयमा अनि त्रिरत्न भनेर तीनवटा राखेको छ बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न भनेर तीन है अरू धर्ममा अनि शरणीय सर्व के गर्छ अन्तिमको शरणीय लगेर भयो थर्तु अन्तिमको शरणीयमा चाहिँ गड क्रिएटर भनेर एउटा हो तीनवटा चाहिँ राख्दैन है हाम्रो बौद्ध धर्ममा तीन राख्छ अब यो तीनवटा किन राखेको हो त्यसको विषयमा भन्यो भनेदेखि अहिले यो तुरुन्त थाहा हुन्छ अब पहिला मैले साधारण अनि सजिलो एउटा के अरे उदाहरण दिन्छु अब यहाँ सुन्नुहोस् एउटा व्यक्ति उहाँलाई धेरै के भन्छ रोग भएको कारणले उहाँ चाहिँ धेरै दुःख भएको एउटा नेपालीलाई बिरामी छ अब त्यो बिरामी चाहिँ उहाँलाई धेरै दुःख चाहिँ कहाँबाट भएको भनेदेखि रोग नराम्रो रोगद्वारा अब त्यो बेलामा त्यो नराम्रो रोगदेखि मुक्ति चाहिँ उहाँलाई चाहेको हुन्छ त्यो बेलामा उहाँ के गर्नुपर्छ भनेदेखि अब उहाँले तीन उपाय खोज्नुपर्छ एउटा चाहिँ उहाँ अनि डक्टर कहाँ जानु पर्यो फेरि त्यो डक्टरमा गएर पनि हुँदैन डक्टरले दिएको औषधि चाहिँ उहाँलाई प्राप्त हुनु पर्यो उहाँले प्रयोग गर्नु पर्यो त्यो मात्र होइन कि फेरि त्यही दबाई चाहिँ कसरी खाने खाने तरिका के हो कसरी खायो भनेदेखि फाइदा हुन्छ त्योहरू सबै सिकाउने देखाउने सहयोग गर्ने नर्स भन्ने एउटा तीनवटा चाहेको हुन्छ त्यो अनि रोगी रह नेवा त्यो बिमारीलाई
यो तीनटा प्राप्त भयो भनेदेखि राम्रो एउटा सम्यक एउटा डक्टर अनि सम्यक भनौँ अब राम्रो एउटा के भन्छ दबाई अनि के भन्छ राम्रो एउटा अनि त्यो नर्स त्यो तीनटा भयो भनेदेखि त्यो बिमारी चाहिँ अनि रोगदेखि आफ्नो दुःखदेखि मुक्ति हुन्छ है। त्यही दोस्तो त्यो बिमारी दोस्तो हामी साधारण सर्व प्राणीहरू बिमारी हो होइन। हामीलाई शरीरको दुःख मनको दुःखदेखि लिएर कति दुःख हामीलाई छ। त्यो दुःख हुनु भने हाम्रो मनको भित्र चाहिँ रिस राग मोहदेखि लिएर कति क्लेशहरू छ त्यो सबै मनको दुःख हो मनको रोग हो त्योहरू सबै। अब त्यस्तो अनि शरीर र मनको दुःख भएको शरीर र मनको रोग भएको हामी प्राणी साधारण प्राणीहरू सबै एउटा अनि बिमारी जस्तो हो। अब यो हामी बिमारीहरू दुःखदेखि मुक्त हुनु पर्यो। त्यो दुःखदेखि मुक्त हुनुको लागि दुःखको हेतुहरूदेखि मुक्ति हुनु पर्यो। त्यसको लागि अनि हामीले अब कसलाई विश्वास गर्ने कसलाई अनि सहयोग मान्ने हामीले हेर्नु पर्यो। त्यो बेलामा चाहिँ अनि अघि भनेको जस्तो डक्टर दबाई अनि नर्स दोस्तो बुद्ध धर्ममा चाहिँ डक्टर दोस्तोमा चाहिँ बुद्ध रत्न भन्ने चाहिँ हो। बुद्ध रत्न चाहिँ डक्टर दोस्तो, धर्म रत्न चाहिँ दबाई दोस्तो, सङ्घ रत्न चाहिँ नर्स दोस्तो। त्यसो कारणले डक्टर दोस्तो बुद्ध रत्न चाहिँ हामीलाई चाहिएको हुन्छ। त्यो भयो भने डक्टरहरूले दबाई दिएको दोस्तो बुद्ध रत्नले हामीलाई धर्म रत्न धर्मको दबाई दिनुहुन्छ। त्यो दबाई चाहिँ हामीले प्राप्त हुन्छ। त्यो दबाई चाहिँ प्राप्त हुँदाखेरि त्यो धर्म चाहिँ कसरी गर्ने त्यो धर्मको आगम त्यो धर्मको व्याख्या त्यो धर्मलाई अनि के भन्छ परिचय त्यो धर्म चाहिँ ध्यान अभ्यास कसरी गर्नुपर्छ त्योहरू सबै सिकाउने त्यो धर्म गर्नु बेलामा सहयोग पुर्याउने सहयोग गर्ने नर्स दोस्तो सङ्घ रत्नहरू चाहिँ हुन्छ। त्यो कारणले हो यो डक्टर दोस्तो बुद्ध रत्न, दबाई दोस्तो धर्म रत्न, नर्स दोस्तो सङ्घ रत्न त्यो तिनद्वारा त्यो तिन चाहिँ शरणेमा राखेर क्याम्ने कुञ्जुसुम त्रिरत्न शरणेमा राखेर त्यो तिनद्वारा चाहिँ अनि हामी बिमारीहरू चाहिँ हामी अनि दुःख भएको हामी प्राणीहरू चाहिँ दुःखदेखि मुक्ति हुन सक्छ भने। त्यसो कारणले हामी प्राणीहरू दुःखदेखि मुक्ति हुनुको लागि त्रिरत्न चाहिन्छ भन्ने कारण त्यो बौद्ध धर्ममा। त्यो कारणले अब यहाँ बुद्ध रत्नले हामीलाई सहयोग गर्न सक्छ के अरे मुक्ति दिनु सक्छ दुःखदेखि मुक्ति दिनु सक्छ भन्ने कारण भइसक्यो नि है। अब धर्म रत्नले मुक्ति दिनु सक्छ भने चाहिँ कसरी आउँछ भनेदेखि यो खसा बुद्ध रत्नले हामीलाई धर्मको अनि त्यो आगम अनि व्याख्याहरू त्योहरू चाहिँ अब दबाई दोस्तो त्योहरू चाहिँ सबै दिनुहुन्छ। अब धर्म रत्न धर्म चाहिँ अनि दबाई दोस्तो भएको कारणले अब सुन्नुहोस् त अघि यो बिमारीले डक्टर भेटेर पनि दबाई नदियो भनेदेखि उसको बिमार चाहिँ मुक्ति हुँदैन। ठक्कै त्यो बिमारलाई लाग्ने गरेर बिमार चाहिँ रोग चाहिँ अनि त्यो निको हुने चाहिँ दबाई खाएर हो नि। त्यो दबाई चाहिँ के भन्छ शीत रोगलाई निको गर्ने चाहिँ दबाई हो नि। क्या वास्तविक त्यो रोगलाई वास्तविक अनि त्यो फाइदा गर्ने त्यो रोगलाई निको गर्ने चाहिँ दबाई हो नि। त्यही दोस्तो धर्म रत्न चाहिँ वास्तविक अनि सर्ने हो भनेको चाहिँ त्यो हो दबाई दोस्तो भएको कारणले
हो देख्छौ अनि त्यस्तो गरेर अनि सङ्घराधना पनि नर्स दोष भएको कारणले स्याहार्ने हो भनेको हो यहाँसम्म हामीले थाहा हुनुपर्ने कारण थिए ता नै शिव अब अन्तिममा चाहिँ के अरे चौथोमा चाहिँ शिव क्याप्सु ड्रेबेछु 연대나 켈랑바 속에 고네 인공 루베토네 겹수 때마 예라 겹순그 연대 군조 제랭거 돌레 총아 따로 요 नेपालीमा पर्नुस् चौथो शरण गमनको विधि चाहिँ गुण र स्वीकार आदिद्वारा हृदयदेखि शरणमा आश्रित हुनु र त्रिरत्नको गुण रत्न अनुस्मृति बमोजिम हुन् अब यसमा अलिकति भन्छु अब बुद्ध धर्म सङ्घ रत्नलाई शरण गमन गर्नु बेलामा अघि भनेको जस्तो के अरे अन्धविश्वासले गर्नु होइन अब विवेकद्वारा गर्ने हो यदि विवेकद्वारा गर्ने हो भनेदेखि के चाहियो हामीलाई बुद्ध रत्न धर्म रत्न सङ्घ रत्नको ज्ञान गुण के छ भनेर सबै अनि जानकार हुनु पर्यो त्यो जानकार भएर हामीले अनि ल बुद्ध धर्म रत्न सङ्घ रत्नले यसरी ज्ञान यस्तो ज्ञान गुण रहेछ म उहाँहरूलाई अनि म शरणमा जान्छु भन्ने त्यो आउनु पर्यो त्यसो कारणले बुद्ध धर्म सङ्घ रत्न त्रिरत्नको ज्ञान गुण चाहिँ हामीले राम्ररी अनि जानकार हुनुपर्छ त्यसको विषयमा अब यो के भन्छ बुधबार र सलाहपर हो सलाहपर बे आउने बुधबार छ नि त्यो बेलामा यही समय 6 बजे बेलुका 6 बजेदेखि मैले यहाँ कुञ्जो जेडेङ्गी दो भनेर त्रिरत्नको विषयमा चाहिँ ज्ञान गुणको विषयमा अनि भेद रूपले अनि व्याख्या गर्ने हो त्यो कारणले त्यो बेलामा चाहिँ मैले सबै भन्छु अहिले यति राखौँ अब क्याम्रो लक्ष्य पाँचौँ चाहिँ शरण गमनको शिक्षा भनेको छ अब त्यसमा कुञ्जो सुम्ला त्यहाँ गौडु गिल्ला छुइसिङ याम्सो ल्याम्बा हिला भनेको छ यो नेपालीमा पढ्नुहोस् पाँचौँ शरण गमनको शिक्षा त्रिरत्नको विषयमा निर्देश गरिएको निषेधित शिक्षा र सिद्ध गर्नुपर्ने शिक्षालाई हामीले राम्ररी पालना गर्नुपर्दछ पर्दछ अब त्यसमा हामीले यहाँ यसरी गर्नुपर्छ पहिले तिब्बतीमा पढ्छु है 상계라 겹수 드베 각자니 모티브 템버소라 짬네스 템바 깍테 드베 랍자 상계의 따지 티브르츠라 तेमुसु तेते क्याप्सु डोवाओ एक बुद्धको शरणमा गइसकेपछि निषेध गर्नुपर्ने शिक्षामा तार्किक शास्त्रहरूलाई शारणीय स्थान मान्ने परिपाटीलाई निषेध गरी सिद्ध गर्नुपर्ने शिक्षा स्वरूप साक्षात बुद्धको मूर्ति होस् या चित्रमा कोरिएको जेसुकै भए तापनि त्यसलाई बुद्धको संज्ञा राखेर शरणमा जानुपर्दछ त्यसो अब यसमा चाहिँ पहिले यो भन्न चाहन्छु पहिले चाहिँ यो भन्न चाहन्छु यो क्याम्रो लक्ष्य पाँचौँ शरण गमनको शिक्षा भन्छ नि पहिले शिक्षा भन्नेमा अनि हुनु त शिक्षा भन्नेमा धेरै किसिमको छ अहिले यहाँ चाहिँ अलिकति छोटकरमा चाहिँ के भन्छ भनेदेखि दुई शिक्षा चाहिँ भनेको छ दुई शिक्षा है त्यसो दुई शिक्षा चाहिँ के हो भनेदेखि एउटा चाहिँ निषेध गर्नुपर्ने शिक्षा निषेध दिर्वा निषेध गर्नुपर्ने शिक्षा निषेध गर्नुपर्ने शिक्षा भने चाहिँ एउटा दोस्रो चाहिँलाई के भन्छ भनेदेखि सिद्धि गर्नुपर्ने शिक्षा अरे मरे सिद्ध अरे सिद्ध धेरै सिद्ध गर्नुपर्ने शिक्षा यो दुई चाहिँ मनमा राख्नुहोस् के अरे निषेध गर्नुपर्ने शिक्षा र सिद्ध गर्नुपर्ने शिक्षा दुई अब यो दुई चाहिँ बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न तिनवटालाई दुई छ है बुद्ध रत्नको शिक्षामा दुई के अरे
निश्चित गर्नुपर्ने शिक्षा र सिद्ध गर्नुपर्ने शिक्षा हो। त्यही जस्तो गरेर धर्मरत्नलाई भने धर्मरत्नको शिक्षामा भने 2, सङ्घरत्नको शिक्षामा भने 2 गरेर यसरी जानुपर्छ। अब यसमा यहाँ पहिला बुद्धको चाहिँ भन्छु है। बुद्ध रत्नमा बुद्ध रत्नको शिक्षामा चाहिँ निश्चित गर्नुपर्ने शिक्षा चाहिँ के हो भनेदेखि है, निश्चित गर्नुपर्ने शिक्षा चाहिँ के हो भनेदेखि तेत्थिरिक शास्त्रहरूलाई शरणीय स्थानमा नराख्ने। अब यसमा चाहिँ यो अलिकति भन्नुपर्छ है। मैले यहाँ के भन्नु चाहेको छ भनेदेखि मैले यहाँ अघि मैले भनिसकेको छ नि, हाम्रो अबौद्धको शरणीयहरू छ, त्योहरूलाई आधार सम्मान चाहिँ हामीले राख्नुपर्छ। अबौद्धको अनि के भन्छ शरणीयहरू अनि उहाँले मान्नेहरू त्योहरू सबै अनि हाम्रो यही त्यसमा छ नि, जम्बुद्वीपमा छ। अनि त्यस्तो धर्मले के अरे अबौद्धको धर्महरूले फाइदा पनि धेरै भएको छ। त्यसो कारणले आधार सम्मान चाहिँ राख्नुपर्छ। तर हामी बौद्धावलम्बीहरूले आफ्नो अनि बौद्धको शरणीयमा, ठिक छ, बौद्धको शरणीयमा अनि के भन्छ लोगित रुवे जिक्तेम्बा लौकिकको शरणीयहरू चाहिँ राख्नु हुँदैन है। लौकिकको देवादेवीहरूदेखि लिएर शरणीयमा राख्नु हुँदैन। त्यो कारणले त्यो शरणीयमा राख्ने चाहिँ लौकिकहरू अनि लौकिकको देवादेवीहरू शरणीयमा राख्ने चाहिँ निषेध गर्नुपर्ने हो, शिक्षा हो। ठिक छ, थाहा भयो? यो हो किन भनेदेखि यो हाम्रो मनले नपसन्द भएको कुरा भन्ने होइन, त्यो सत्य कुरामा जानुपर्छ। सत्य कुरामा जानु बेलामा घ्यासे लालन सुन्दुमामा के भनेको छ भनेदेखि, घ्यासे लालन सुन्दुमा देखाउँछ 37 जिन पूर्व अभ्यासमा के भनेको छ भनेदेखि राया खुरी चोर चिङबाई जिग्देलहाई सुशी क्याबरने थिसिर खाला क्याम न मिल्यो कुन्जो क्यारु ग्याप्से लाग्ने भनेको छ। स्वयं आफै है संसारमा क्लेश र कर्मद्वारा दुःख भएको अनि व्यक्ति या देवादेवीहरूले संसारमा दुःख भएको अरू व्यक्तिलाई कसरी अनि रक्षा गर्न सक्छ भनेको छ। सानो सानो रक्षा कुरा होइन नि, संसारको दुःखदेखि मुक्ति पाउने रक्षा त्यो गर्नु सक्दैन भने हो नि। अघि भन्यो नि, छाङ खाने मान्छे एउटा लोरेर अरू मान्छेले कसरी सहयोग गर्छ, सक्दैन नि। त्यही जस्तो त्यही कारणले यो नगर्नु भनेको छ। तर त्यसलाई आदर सम्मान गर्नु हुँदैन भनेको होइन। यो चाहिँ अलिकति फरक छ। दिने करे बुद्धको शिक्षामा दोस्रो चाहिँ के हो, सिद्ध गर्नुपर्ने शिक्षा भने चाहिँ बुद्ध स्वयं र बुद्धको मूर्ति, बुद्धको अनि त्यो चित्रहरू सबैलाई आधार सम्मान राख्ने, बुद्ध जस्तो मानेर चाहिँ अनि प्रार्थना अनि श्रद्धाहरू चाहिँ गर्नुपर्छ भनेको। यो चाहिँ सिद्ध गर्नुपर्ने शिक्षा बुद्धको। अब धर्ममा भन्छु है, धर्मको खर्सा छे कुन्जोला क्यासो ड्रेवे गाजाने लेनेले यिजेको नि दिबो मिगे चुसोला चुसो लेङ यबको काक्वाताङ दुबजाने गेवा चुसो गेवा ठेन्से या दुबा लुङदो गुछलो खुबा मखुबा मेमा थेबा छबा हो। यो नेपालीमा पढ्नुस्। दोस्रो, धर्मको शरणमा गइसकेपछि निषेध गर्नुपर्ने शिक्षामा 10 अकुशल कर्म आदि सबै अकुशल कर्महरू रोकी सिद्ध गर्नुपर्ने शिक्षा 10 कुशल कर्मलाई पूर्ण रूपले सिद्ध गरी आगम र अधिगमको धर्ममा अनाधार नगरी श्रद्धा भाव प्रकट गर्नुपर्दछ। होला, अब यसमा पनि
अघि भन्यो के अरे धर्मको शरण गमन गरेको पछि अनि दुई शिक्षा एउटा शिक्षा चाहिँ अघि भनेको जस्तो निषेध गर्नुपर्ने शिक्षा अब निषेध गर्नुपर्ने शिक्षा भन्यो त्यसमा चाहिँ के हुनुपर्छ भनेदेखि अकुशलको कर्महरू सबै त्याग्नुपर्छ त्याग्नु सक्नुपर्छ त्यो हो अकुशलको कर्म जोस कर्म र फललाई विश्वास गरेर अकुशलको कर्म अनि गर्नु चाहिँ अनि त्याग्नुपर्छ त्यो हो अब के अरे सिद्ध गर्नुपर्ने शिक्षा चाहिँ के हो धर्मको शिक्षामा सिद्ध गर्नुपर्ने शिक्षा चाहिँ के हो भनेदेखि हो के अरे बुद्ध धर्मलाई अनि मानेर अनि के अरे कर्म र फललाई विश्वास गरेर अनि कुशल कर्महरू सबै आफूले जति सक्दो गर्नुपर्ने त्यो चाहिँ हो त्यही पछि अब यसको विषयमा कर्म र फलको विषयमा राम्ररी जानकार हुनुपर्छ त्यसको विषयमा पछि फेरि परिचय हुन्छ अब तेस्रो gindu kunjo la kyabsu drewe gaja migewe shingi da dibe chokpo da tawa lokpa nam yi keshi ki choksu tenpa kakde drupja gindu kansa yenje la gindu kunjo du mere teki cheba yi dole gindu me la nyepar me chawo gelba chigi tarpa tome kyo shesu maa shekoba yin नेपाली में पढ्नुस् तेस्रो सङ्घरत्नको शरणमा गइसकेपछि निषेध गर्नुपर्ने शिक्षामा दुष्ट कल्याण मित्र र पापी साथी सङ्गीहरू र त्यसै गरी मिथ्या दृष्टि धारण गरेकाहरूसँग मित्रता गाँच्ने जस्ता कुकर्मलाई रोकी सिद्ध गर्नुपर्ने शिक्षा जस्तो सुकै सङ्घगणहरू भए तापनि सङ्घरत्नकै संज्ञा राखेर उहाँहरूप्रति आदर र सम्मान प्रकट गर्नुपर्दछ। सूत्रमा यसरी उल्लेख गरिएको छ, सङ्घलाई अनादर र निन्दा गर्नु हुँदैन। यदि यसो गरेमा एक कल्पसम्म बुद्धत्व लाभ हुनबाट वञ्चित भइन्छ भनी आज्ञा गर्नुभएको पनि हामीले बुझ्नु पर्दछ। अब तेस्रो सङ्घरत्नको शरणमा गएसकेपछि फेरि हामीले पालन गर्नुपर्ने शिक्षा दुई एउटा चाहिँ निषेध गर्नुपर्ने शिक्षा फेरि एउटा चाहिँ सिद्ध गर्नुपर्ने शिक्षा। अब निषेध गर्नुपर्ने शिक्षामा चाहिँ के छ भनेदेखि मिगेवे सिंह त दिग्वे ठोक्पो भनेर खर्साता मिगेवे सिंह दुष्ट कल्याण मित्र र अनि पापीहरूसँग अनि के अरे अरूसँग ता दिज गोर्ता यी खेसेकी अनि ठोक्पो लाग्यो थिएँ यसो यहाँ म क्लियर भन्छु है के अरे कल्याण मित्र र दुष्ट कल्याण मित्र र पापीहरूसँग कुरा नगर के भन्छ सम्बर नगर भनेको होइन। अहिले के भन्छु भनेदेखि यी खेसेकी ठोक्सु तेम्बा भने चाहिँ आफ्नो तन मन सबै उहाँलाई विश्वास गरेर उहाँको खसा खोलफा तखन्दा यी खेसेसु खोले यचे छ याते पूर्ण रूपले अनि विश्वास गरेर अनि सम्बर नगर भने सम्बर चाहिँ गर्ने तर पूर्ण रूपले विश्वास गरेर अनि कल्याण मित्र के छ दुष्ट कल्याण मित्र र पापीसँग सम्बर नगर सम्बर गर्ने मित्रता गर्ने चाहिँ छोड्नुपर्छ भनेको डुबे लप्छ। अब खर्सादी सिद्ध गर्नुपर्ने शिक्षा चाहिँ के हो भनेदेखि अनि केवे सेङ्गेन्ताङ अनि केवे ठोक्पो कल्याण मित्र र अनि धर्म पापी धर्म मित्र र धर्म मित्रसँग चाहिँ अनि सम्बर गर्ने खर्च मित्र राख्ने रुवे मित्र टास्ने त्योहरू चाहिँ गर्नुपर्छ भनेको हो। अनि खास गरेर के अरे
सङ्घ रत्नलाई शरण गमन गरेको पछि चाहिँ हामी अनि बुद्धको शिष्यहरूमा कोही भिक्षुहरू हुन्छ, कोही अनि त्यो तान्त्रिकको त्यो योगिनीहरू हुन्छ, त्यस्तो सबैलाई चाहिँ अनि के अरे आधार सम्मान चाहिँ राख्नुपर्छ, हेप्नु हुँदैन, उहाँहरूले नराम्रो गर्नु हुँदैन, यसरी भन्नुभएको छ है। त्यस्तो हेप्नेहरू त्यस्तो गर्यो भनेदेखि त्यो धेरै पाप हुन्छ, त्यो पापद्वारा चाहिँ आफूले ज्ञान गुण प्राप्त हुने पनि गाह्रो हुन्छ, धेरै कल्पौँ लाग्छ, त्यस्तो भन्नुभएको छ। अब यहाँसम्म दिइन्छ कि क्याम्जोङ मोटु दोर्जम से सिन्धो नेपालीमा पढ्नुहोस्। यहाँसम्म चाहिँ शरण गमनको परिचय संक्षिप्तमा सम्पन्न भयो। अब समय पनि अनि भइसक्यो अनि आजका यो के अरे बौद्ध धर्मको प्रवेशद्वारा शरण गमनको व्याख्याको विषयमा सबै आज चाहिँ के अरे आजको त्यो चाहिँ सक्यो। अब बुद्ध रहन धर्म रहन सन्त रहनको ज्ञान गुणको विषयमा भ्यात रोगले पछि चाहिँ भन्ने हो। तपाईँहरूले त्यो मौकाहरू लिनुहोस्। लसो सिद्धले अन्तिमको प्रार्थना गर्नु। जाम्बे पाउ चितर के बा कुन्दो सम्बो थे याते सिन्दे तेदा कुंगे चे सोताल क्यावान देदा थमजे रब्दो मो तुजुम शेबे क्यावा थमजे ngwa kan la chodo nga ba da shin ge we za wa de ge sambo che che ra bu ngo ra gi den ba ji den kan son chen ba da den ba ni wi shin do sa wa den ze pu no shin do den ba yu re ne be ta shi shu za gyo la man nam ge ta shi shu ye dang tho zo nam ge ma da kan do nam ge ta shi shu o la su do shi 다 키란즈도 양결 냐 피리 수는서 액주리 수네라 다 사파이 त्यो 그게 맞아 타운데나 잔거 건 사데나 수노스 투지시 라소 라소